ल हाम्रो जति पनि टाँसिएको ठाउँ हुन्छ नि होइन, टाँसिएको ठाउँमा त्यही समस्या आइरहेको हुन्छ कि विशेष गरी काठमाडौँ भ्यालीमा जग्गा सानो हुन्छ अनि कुनै एउटा भाग अथवा दुईवटा भाग हामीले टाँसेर घर बनाउनु पर्ने हुन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ जुन यो टाँसिएको ठाउँमा अब पहिला त त्यसमा कुनै ग्याप आउँदैन होइन, तर बिस्तारै घरको सेटलमेन्ट अथवा यो थर्मल एक्सपान्सनले गर्दाखेरि त्यो जोडिएको ठाउँमा थोरै दरार आउँछ कि सानो ग्याप आउँछ, अथवा सानो भूकम्पले पनि त्यसमा सानो ग्यापहरू त्यो जोडिएको ठाउँमा निस्किन्छ कि। अनि त्यहाँबाट बिस्तारै पानी छिरेर अनि त्यो टाँसिएको ठाउँको वालहरूमा यो पानीको टाटाहरू आउने होइन, सिपेजहरू हुने त्यो समस्याहरू प्राय काठमाडौँ भ्यालीका घरहरूको रहन्छ कि है। अब त्यसको समाधान भनेको त त्यो माथि जुन टाँसिएको ठाउँ छ त्यो टाँसिएको ठाउँमा हामीले प्रपरली वाटर प्रुफिङ गर्नु पऱ्यो होइन। त्यसमा विभिन्न केमिकलहरू पाइन्छ, त्यो केमिकलहरू प्रयोग गरेर यो बिटुमिन सिटहरू प्रयोग गरेर हामीले त्यसमा काम गर्न सक्छौँ। तर कहिलेकाहीँ के हुन्छ भने छिमेकी राम्रो परेन भने त उसले त्यहाँ केही पनि काम गर्नै दिँदैन क्या, इभन प्लास्टर पनि गर्न दिइरहेको हुँदैन है। अब त्यस्तो अवस्थामा पछि सिवेजबाट कसरी बच्ने त भन्ने, अर तपाईँले माथिपट्टि त्यो वाटर प्रुफिङ गरे तापनि जति पनि हाम्रो यो टाँसिएको ठाउँ छ टाँसिएको ठाउँमा चाहिँ हामीले क्याभिटी वाल लगाउन पायो भने बेटर हुन्छ क्या है। भनेको अब यहाँनिर पनि हामीले काम गरेको छ होइन त। जस्तो यहाँनिर के गर्यौँ, फर्स्टमा हामीले यो 4 इन्चीको वाल उताबाट लगायौँ होइन। त्यसपछि अर्को वाल हेर्नु त्यही अर्को वाल हामीले पिलरको फेसबाट लगाइदिएका छौँ क्या है। हामीले 16को पिलर हो होइन, त्यसैले ग्याप लगभग 6 इन्ची जतिको बसेको छ होइन। पहिला यो 4 इन्ची लगायौँ होइन, त्यसपछि यो ग्याप छोडेर यतापट्टि पिलरको फेसमा 4 इन्ची अर्को वाल लगाउँछौँ कि। त्यो यसरी बिचमा जुन खाली छ नि भोइड होइन, यो भोइडले गर्दाखेरि अब यो वालमा सिपेजहरू भयो त्यस्तो समस्या आए पनि यो वालमा सर्दैन कि, किनभने यो कुनै पनि हामीले ठाउँ अट्याच गर्दैन है। अब यहाँनिर के हुन्छ भने सिस्मिक भनेको भूकम्प आउँदाखेरि यो आफ्नै बिहेभियर प्याटर्नले हल्लिन्छ अनि यो आफ्नै तरिकाले हल्लिन्छ क्या है। बिचमा ग्याप धेरै सानो भयो भने चाहिँ एकले अर्कोलाई पाउन्डिङ इफेक्ट गरेर यो वाललाई समस्या दिन्छ होइन। तर बिचमा हामीले कम्तीमा पनि 4 देखि 5 इन्चीको ग्याप छोडेका छौँ भने दुईवटा बिचमा पाउन्डिङ इफेक्ट हुँदैन र समस्या आउँदैन है त। क्याभिटी वाल हामीले यसरी पनि लगाउन सक्छौँ है त। यो जुन 4 इन्ची वाल हेर्नु, 4 इन्ची वाल पहिला हामीले यसरी पिलर टु पिलर लगायौँ होइन, ढलान गरिएको छ। त्यसो अब अर्को वाल चाहिँ हामीले पिलरको फेसबाट फेरि अर्को 4 इन्ची लगाउँछौँ क्या है। यो बिचमा अब हामीले थर्मोकोलहरू पनि पाइन्छ नेपालमा होइन। तपाईँले यो फ्याक्ट्रीहरूमा गएर होइन टिकटकमा पनि तपाईँले भेट्नुहुन्छ, थर्मोकोलहरू पनि हाल्न सक्नुहुन्छ है। अब मैले चाहिँ नर्मली यो खाली नै छोडिदिन्छु कि है। यसमा राख्नुपर्ने त इन्सुलेटिङ